Sí, claro. Claro. अब तपाईँ धेरै समयसम्म नेपाली साहित्यमा कविता विधालाई लिएर चाहिँ सक्रिय रूपले अगाडि बढ्नुभयो र तपाईँको कविताको प्रभाव पनि नेपालमा निकै ठुलो रहेको छ। अब आजभोलि चाहिँ यो अब रिटायर भन्न रुचाउनु भएन, र पनि हामीले हेर्दा चाहिँ रिटायर जस्तो देख्छौँ, होइन? अब यो अवस्थामा के कस्तो गरिरहनु भएको छ यो नेपाली साहित्य लेखनमा? अब मेरो एउटा कविताहरूको सङ्ग्रह भर्खरै गएको डिसेम्बरमा निस्क्यो। त्यसमा पुराना कविताहरू र केही नयाँ कविताहरू राखेर साङ्ग्रिला प्रकाशनले निकाल्यो। अनि त्यसपछि अब अहिले चाहिँ मेरो संस्मरणहरूको एउटा सङ्ग्रहमा काम गर्दैछु। अब एक वर्ष जति चाहिँ काम गर्नु पर्ला भनेर काम गर्दैछु। अब कविता चाहिँ फाटाफुट लेख्छु। पहिले जस्तो धेरै लेख्न आए पनि अलिक छानेर मात्रै त्यसलाई सबैसँग सेयर गर्ने गरेको छु। र थाहा छैन के कारण हो, तर मलाई लागेको चाहिँ यो जति उमेर बित्दै गयो कविताहरू उति नै अलिक दर्शन, जीवन दर्शन, फिलोसफिकल जस्तो भयो भने चाहिँ मजा आउने रहेछ। त्यस्तोहरूले चाहिँ छुने पनि, त्यस्तोहरू चाहिँ सेयर गरौँ जस्तो लाग्ने पनि हुँदो रहेछ। त्यस्तो अलिक दार्शनिक किसिमको कविताहरू लेख्न चाहिँ धेरै अध्ययन गर् नगरिकन त्यो त्यसै फुत्त ननिस्किने रहेछ। र त्यस हिसाबले अहिले चाहिँ विभिन्न किसिमका दर्शनहरू, पूर्वीय, पाश्चात्य, पूर्वीयमा चाइनिज र इन्डियन चाहिँ बेसरी पढ्नु मन लाग्छ। तिनीहरू चाहिँ पढ्छु। यता लेख्ने कामहरू पुरानो लेखेकैहरू पनि छन्, तिनीहरूलाई अझ रिभिजिट गरेर रिभ्यू गर्ने, पोलिसिङ गर्ने गरेर एक वर्ष डेढ वर्षमा चाहिँ सकिन्छ कि भनेर त्यसमा लागिरहेको छु। भनेपछि तपाईँको अब संस्मरण निबन्ध भनौँ न, होइन? संस्मरण निबन्ध जस्तै आउनेछ, होइन? यो हामीले एक डेढ वर्षभित्रमा पके पनि पढ्नु पाउनेछौँ भन्ने लाग्दछ, होइन? अब खास गरी यो दर्शनको अध्ययन चाहिँ पहिलाको भन्दा धेरै सुलभ भएको भन्ने मलाई लाग्दछ। किन भन्दा गुगलबाट सर्च गरेर कतिपय हामी फ्री पनि दर्शनहरू पढ्न पाइरहेको हुन्छौँ। तपाईँ बढी यो दर्शनहरू पढ्नको लागि यो इन्टरनेटको माध्यम नै प्रयोग गर्नुहुन्छ कि या किताबबाट तपाईँले अध्ययन गरिरहनु भएको छ? अब किताबहरू चाहिँ नयाँ किताब निस्क्यो भने, जस्तो अमेरिकामा एउटा नयाँ किताब निस्क्यो भने नेपाल आउन झन्नै झन्नै एक दुई डेढ दुई वर्षै लाग्दो रहेछ। तर अब त्यसको इलेक्ट्रोनिक भर्सन चाहिँ नेटमा पाइहालिन्छ, तुरन्तै छिट्टै पाइन्छ। त्यसैले अब यो पुस्तक मगाउने भन्दा नेटबाटै धेरै सजिलो भएको छ। अब पहिले पहिले त किताबबाटै किताबहरू नै पढिन्थ्यो, तर अब नेटमा पनि किताबमा पनि नआउने र हामी डिप्राइभ्ड हुने चाहिँ रिसर्च जर्नलहरू अब एक दुई वर्ष लगाएर रिसर्च हुन्छ। रिसर्च भइसकेपछि त्यो जर्नलमा निस्किनलाई उनीहरू क्युमा बस्छन्। मैले सुनेको कुनै कुनै जर्नलमा त रिसर्च भएर पेपर तयार भइसकेपछि कम्तीमा एक डेढ वर्ष क्युमा बसेर बल्ल त्यो जर्नलमा निस्किन्छ।
भनेपछि त्यो जर्नलहरू चाहिँ नेटमा पनि पाइँदैन, त्यो त्यसैले लेटेस्ट रिसर्चका कतिपय कुराहरू खोज्यो भने अब चिन्जानको हैसियतले कसैसँग छिटै त्यो रिसर्च पेपरहरू, डेजर्टेसनहरू, पिएचडीको थेसिसहरू पढ्न पाइन्छ। तर अरू त्यो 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 जर्नलहरूमा निस्किनेहरू चाहिँ धेरै लेटमा मात्रै पाइन्छ, त्यो चाहिँ एक प्रकारले त्यसबाट चाहिँ डिप्राइभ्ड एउटा गरी एक प्रकारको त्यो गरिबीमा चाहिँ हामी छौँ। यता किताबबाट किताब त चार पाँच वर्षपछि मात्रै निस्केको हुन्छ, त्यो पढ्दाखेरि उता अर्को अर्को केही नयाँ रिसर्च भइसकेको हुन्छ, त्यो ताजा रिसर्चको चाहिँ ताजा ताजा कुरा हामी पाउनै गाह्रो भइरहेछ, त्यस्तो छ। अब त्यो त अब अहिले एभाइलेबल नहुने भएकोले अब त्यो चाहिँ त्यही तरिकाले नै हामीले आफ्नो मानसिक चाहिँ नि सेटिङ गर्नुपर्ने भयो नि, होइन र दाइ? होइन, त्यसमा तपाईँले चाहिँ भनेको ठिकै हो, तर कुरो के हुन्छ भने तपाईँले एउटा कुनै आर्टिकल लेख्नुभयो, त्यसमा तपाईँले योभन्दा अगाडिको कुनै एउटा रिसर्चको आधारमा केही इन्फर्मेसन कोट गर्नुभयो र त्यसको आधारमा तपाईँको लेख अगाडि बढ्यो, तपाईँले लेखेर राख्नुभयो, तपाईँले प्रकाशन पनि गर्नुभयो होला, अथवा किताबको रूपमा निकाल्दा ननिकाल्दा उता त्यही विषयमा त्यसलाई अपडेट गरेर अर्को रिसर्च भइसकेको छ भने, अनि मैले त्यहाँ जुन लेखमा कोट गरेको त्यो त रिडन्डेन्ट भइसकेको हुन्छ, नआउने भयो होइन, आउँछ तर त्यो पुरानो भइसक्यो नि त। अहिले त संसारमा जुन जुन देशले धेरै रिसर्च गर्छ उसैले लिड गर्छ भन्छ नि त, होइन? अहिले अब एउटा मानक नै छ संसारमा, आफ्नो कुनै पनि देशले आफ्नो बजेटको कम्तीमा 3% पनि छुट्याउँदैन भने त्यो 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 सबै ज्ञान गुणको हिसाबले चाहिँ अरूको भर पर्नुपर्ने हुन्छ, किनभने आफ्नो ज्ञान आफैले जेनेरेट गर्दैन, उत्पादन गर्दैन, आफैले निकाल्दैन, भनेपछि अरूले खोजेर निकालेको ज्ञानमा भर पर्नुपर्ने हुन्छ भनिन्छ नि। हो, त्यो त्यो खालको एउटा अप्ठ्यारोमा चाहिँ परिँदो रहेछ। तर अब त्यो लेखको तल डेट लेखेपछि यो डेटमा चाहिँ यो रिसर्च नयाँ रिसर्च आइसकेको थिएन भनेर पनि बुझिन्छ। अब तपाईँ अब व्यावहारिक ज्ञानदेखि लिएर आध्यात्मिक ज्ञान, अनि तपाईँ आफै पनि यो ध्यानमा कहिलेकाहीँ बस्नुहुन्छ, योभन्दा अगाडि यो विपस्याना के उसमा पनि तपाईँ दुईचोटि जानुभएको थियो, यो आध्यात्मिक ज्ञानप्रति तपाईँको जुन चासो चाहिँ कस्तो छ? अब यो अध्यात्मतिर चाहिँ लाग्नुको कारण म आध्यात्मिक हुन्छु भनेर लागेको होइन, कुनै पनि कुराहरूको इतिहासहरू पढ्ने बेलामा आध्यात्मिक साहित्यमा पनि गएर खोज्यो भने कतिपय कुराहरू पहिले कस्तो थियो भनेर त्यसले त्यो एउटा ज्ञानको स्रोत भयो। त्यस हिसाबले चाहिँ आध्यात्मिक साहित्य पढ्ने गरेको हो। अब अहिले चाहिँ आएर बुझ्दै जाँदाखेरि अध्यात्म भनेको त आफूले आफैलाई भित्र फर्केर हेर्नु हो, अनि त्यसपछि आफ्नो र आफूभन्दा बाहिरको बिचमा इन्टर रिलेसनलाई बुझ्नु हो। यो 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 खालको चाहिँ अध्यात्मको परिभाषामा म चाहिँ अलिक सहमत छु। अब कतिपयले पूजाआजा है पुराण सुराणलाई अध्यात्म भन्छला, त्यो त कर्मकाण्डी मात्रै हो। खास अध्यात्म भनेको चाहिँ म कहाँबाट आएँ, यो म जीवन मैले कसरी पाएँ, यो जीवन फेरि कहाँ जान्छ भनेर खोज्ने काम चाहिँ अध्यात्म हो।
अब तपाईँ आध्यात्म चिन्तनमा चाहिँ तपाईँ आफै पनि हुनुहुन्छ होइन, म अब कहाँबाट आएँ, अब मैले के गर्नुपर्छ र मेरो जीवन के हो भन्ने विषयमा तपाईँ आफै खोजमा पनि हुनुहुन्छ, तपाईँ कतिको धार्मिक चाहिँ कतिको हुनुहुन्छ? धर्म त धर्म भनेर त्यो बिहान पूजा बेलुका पूजा यस्तो उस्तो मन्दिर गएर ढोकभेट गर्ने यस्तो खालको धर्म त मैले गरेको छैन। तर अब धर्म पनि फरक फरक हुँदो रहेछ। अब कम्युनिस्ट घोषणा पत्र निस्केर त्यसपछि एउटा नयाँ धर्म नै जन्मियो, अहिले एथेइस्ट एग्नोस्टिक भनेर जुन निस्किया छ, निश्वरवादी, ईश्वर नमान्ने तर त्यो एउटा पनि धर्मै हो नि त होइन। अब अहिले तपाईँलाई नास्तिक भन्ने, नास्तिक भन्छ निश्वरवादी नास्तिक हुने, त्यो चाहिँ यो कम्युनिस्ट मुभमेन्टको प्रभावबाट जन्मेको हो। नेपालमा घोषित रूपमा मैले अस्ति सुनेको प्रदीप नेपाल चाहिँ म चाहिँ एथेइस्ट हुँ भनेको सुने। इन्डियामा थुप्रै छन्, अमेरिकामा थुप्रै छन्, युरोपमा थुप्रै छन्, कसैले आफूलाई एथेइस्ट भन्छन्, कसैले आफूलाई एग्नोस्टिक भन्छन्। अनि तिनीहरूको जनसङ्ख्या अहिले अब तेस्रोमा पुगिसक्यो। संसारको सबभन्दा धेरै जनसङ्ख्या क्रिस्चियनको छ, सेकेन्डमा मुस्लिमको छ, थर्डमा एथेइस्ट छ, ईश्वर नमान्नेहरू, फोर्थमा अब हिन्दुइज्म भन्नेहरूको छ, फिफ्थमा बुद्धिज्म छ। जनसङ्ख्या यसरी बढिरहेको छ, थाहा नपाइकन बिस्तार बढ्दै गइरहेको छ। अब एक प्रकारले म एथेइस्ट जस्तो जस्तो छु भन्नाले पूर्णकालीन पूर्ण रूपले चाहिँ नकार्न नसकिरहेको अवस्था, फेरि यता पूर्ण रूपले स्वीकार्न नसकिरहेको अवस्था हो तपाईँको, होइन? अब अहिलेसम्मको कुरा हेर्ने हो भने अब ईश्वर मान्ने भन्ने कुनै एउटा जमाना थियो, तर साइन्सले अब अहिले हिग्स बोसोनमा आएर गड पार्टिकल, गड पार्टिकललाई पहिले घोस्ट पार्टिकल भनेको रहेछ, पछि गड्स पार्टिकल भन्यो होइन। त्यहाँसम्म आइसकेपछि सूक्ष्म रूपमा देख्न पनि गाह्रो हुने, समात्न पनि गाह्रो हुने पार्टिकललाई चाहिँ एनर्जी, त्यही एनर्जीको स्थूल रूप नै यो संसार हो भन्ने खालको यता वैज्ञानिकहरूले पनि भनिसके। त्यसैले ईश्वर भनेर एउटा कुनै मान्छे जस्तो अथवा एउटा कुनै पावर अनि उसले चाहिँ केही गरिदिने भन्ने खालको चाहिँ हुँदैन। त्यो एउटा पावर हो, त्यो एउटा चेतना हो, त्यसैले संसार बनेको छ भन्ने चाहिँ म मान्छु। अब यसैलाई एथेइस्ट भन्छ भने म त्यही हो। पक्कै पनि दर्शकबिन उहाँले चाहिँ अलिकति आफू पूर्णकालीन नास्तिक पनि नभएको र पूर्ण चाहिँ नि देवी देवता ढोगेर हिँड्ने क्रम पनि नभएको भनेर उहाँले स्पष्ट पार्नुभयो।